नमस्कार मेरो प्यारे महोदय यो समयमा भुलेर पनि होला आजको विशेष सामग्री तपाईँ कुन समयमा नुहाउनुहुन्छ नुहाउने उत्तम समय कुन हो यो भिडियो हेरेर आज थाहा पाउनुहोस् नुहाउने विषयमा म केही त्यस्ता महत्त्वपूर्ण जानकारीहरू दिँदैछु जुन कुराको प्रयोगले तपाईँको जीवनमा धेरै प्रकारको लाभ हुनेछ शरीर स्वस्थ राख्न र स्फूर्तिका लागि सरसफाइ नुहाई धुहाइ अति नै महत्त्वपूर्ण कार्य हो जुन कुरा तपाईँ हामी सबैलाई था थाहा छ सरसफाइमा सामान्य हात खुट्टा धुने भन्दा पनि नुहाउने कार्यलाई विशेष मान्छौँ हामी त्यसैले तपाईँलाई लाग्न सक्छ नुहाउने कुरा नहो होइन जति बेला नुहाए पनि हुन्छ है म आफ्नो अनुकूलताका हिसाबले नुहाउँछु नुहाउने कुरा पनि तैँले सिकाउनु पर्छ र कति मित्रहरूलाई यो लाग्न सक्छ तर त्यसो होइन कुन समयमा नुहाउने भन्ने कुराले विशेष महत्त्व राख्छ अधिकांश मानिसहरू बिहान नुहाउन रुचाउँछन् कसै कसैले बेलुकाको समयमा नुहाउन राम्रो मान्छन् है यस्तो तर्कहरू पनि दिन्छन् फुर्सदिला मान्छेहरू दिउँसो नुहाउन मजा हुने तर्क पनि गर्लान् होइन त्यो व्यक्ति पछि फरक फरक तर्क होला फरक फरक बुझाइ होला तर त्यो सँगसँगै तर साँच्चै भन्ने हो भने कुन समयमा नुहाउँदा चाहिँ उत्तम हो त हाम्रो शरीर र स्वास्थ्यका लागि नुहाउने समय स्थितिमा निर्भर हुन्छ भन्ने कुरा कति मित्रलाई थाहा नहुन सक्छ त्यसैले जान्नुहोस् यो कुरा जस्तै तपाईँको छालाको प्रकार तपाईँको कामको प्रकार तपाईँ कति प्रदूषण वा धुलोसँग सम्पर्कमा आउनुहुन्छ तपाईँले नुहाउने सही तरिकालाई अबदेखि यसरी छान्नुहोस् म बताउँछु एक यदि तपाईँको छाला चिल्लो छ है यो वैली छाला भन्छौँ नि हामी वैली छाला भएका व्यक्तिहरू छाला चिल्लो भएका मानिसले बिहान नुहाउनु अत्यन्तै फाइदाजनक हुन्छ यो विशेषज्ञहरूले बताएको कुरा हो चिल्लो छाला हुनेहरूले बिहान नुहाउँदा छाला एकदमै राम्रो हुन्छ मेरो प्यारेमा महोदय बुझ्नुभयो कि भएन यो अत्यन्तै लाभप्रद हुन्छ अब नुहाउन त बिहानै ब्रह्म ब्रह्मुर्तमा उठेर होइन उदाउँदो सूर्य सूर्य उदाउनु पूर्व नुहाइसक्नु भनिन्छ तर यहाँनिर मैले अलिकति व्यावहारिक पक्षलाई जोडिरहेको छु विशेषज्ञहरूले बताएको कुराहरू पनि विज्ञानसँग जोडिएका कुराहरू पनि म तपाईँलाई यो भिडियोमा बताउँदैछु त्यस कारणले गर्दा आफ्नो परिस्थिति र आफ्नो अनुकूलता र सँगसँगै हामीलाई लाभ मिल्ने आधारमा पनि हामीले यी कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ भन्ने सन्दर्भमा यो कुराहरू बताउँदैछु जस्तो अब दुई नम्बर तपाईँले बिहान दारी काट्नुहुन्छ छोरा मान्छेहरू पुरुषहरूका लागि दारी काट्ने सबैभन्दा उत्तम समय भनेको नुहाउने बेला वा नुहाइसकेपछि है कुन बेला तपाईँले काट्नुहुन्छ नुहाइसकेपछि होइन नुहाउँदा दी नरम हुन्छ जसका कारण दाढी काट्न सजिलो हुन्छ त्यस कारण कतिपय मान्छेहरूले बिहान नुहाइसकेपछि दी काट्ने गर्छन् है तर यो कुरा होइन पहिला दाढी काटेर अनि नुहाउने बानी गर्नुहोस् है अर्को कुरा बिहान चाँडै उठ्ने तपाईँको बानी छ तपाईँको बिहान चाँडैबाट सुरु हुन्छ तपाईँको बिहान चाँडै उठ्ने बानी छ भने बिहान नै नुहाउनुहोस् ब्रह्म मुर्हत्मा उठेर स्नान गर्नु सबैभन्दा राम्रो हो यो बिहान सबेरै उठ्ने मानिसहरूका लागि पछि नुहाउँछु भन्ने सोच नराख्नुहोस् पहिला नुहाउने हो कतिपय मान्छे के गर्छन् बिहान उठ्छन् यसो फटाफट गरे भान्सा तयार गरे अनि भान्सा खाना यसो सेलाउँदै गर्छ अनि म नुहाउँछु अनि पूजा गर्छु भन्छन् मान्छे कतिपय मान्छे यो होइन बिहान उठेर पहिलो कार्य भनेको तपाईँको आत्मिक र शारीरिक शुद्धता सँगसँगै पूजापाठ अनि त्यसपछि दैनिकी सुरुवात गर्ने हो उल्टो कार्य नगर्नुहोस् अब अर्को कुरा धेरै मानिसलाई राति सुत्नभन्दा अगाडि नुहाउँदाखेरि आरामदायी र सजिलो लाग्छ फ्रेस भइन्छ निन्द्रा पनि लाग्छ होइन भन्छन् यद्यपि केही अनुसन्धानका आधारमा राति नुहाउनुको अर्थ तपाईँको ता शरीरको तापक्रममा परिवर्तन हुन जान्छ जसले प्राकृतिक लयमा बाधा पुर्याउन सक्छ र उल्टै निन्द्रा कम लाग्न सक्छ चिसो निमोनिया हुनसक्छ त्यसैले यो कुरा पनि विचार गर्नुहोस् तर तपाईँलाई ता राति नुहाउनु पर्नेछ कामको प्रवृत्ति वा शरीरको कारण पनि यस्तो छ भने कम्तीमा पनि सुत्नुभन्दा दुई घन्टा अगाडि नै नुहाउनुहोस् तर सकेसम्म रात्रिको नुहाउने बानी राम्रो होइन कतिपय मान्छेहरू विदेशमा काम गरेका मान्छेहरू दिनभरि तातो गर्मीमा काम गर्नुहुन्छ राति होइन आयो नुहायो अनि नुहाएपछि शीतल भए हुन्छ घुप्लुक सुत्यो होइन कति मान्छेहरू बिहान उठ्नुहुन्न सधैँका लागि निध हुनुहुन्छ होइन रातिको नुहाउने बानी खास राम्रो होइन अब बाध्यता छ होइन भने कम्तीमा पनि नुहाइसकेपछि दुई अढाई घन्टा नसुत्नुहोस् यो तापक्रम मेन्टेन हुन दिनुहोस् अर्को कुरा राति तपाईँको धेरै पसिना आउने समस्या छ जसलाई राति धेरै पसिना आउँछ उसले बिहान नुहाउँदा राम्रो हुन्छ तर जसले राति सुत्नु अगाडि नुहाउँछन् र धेरै पसिना आउँदैन भने चाहिँ आफ्नो हिसाबले गर्न सक्नुहुन्छ तर दुई घन्टा कम्तीमा ग्याप हुनु पर्यो यो कुरा मैले अघि भने यदि तपाईँ सनस्क्रिन वा मेकअप गर्नुहुन्छ भने क्लिन्जिङको प्रयोग गरेर सफा गर्न आवश्यक छ भन्ने कुरालाई पनि विज्ञानले भनेको छ यी कुराहरूलाई पनि तपाईँले बुझ्नुहोस् तर यसरी नै धेरै मेकअप गर्ने मान्छेले राति सुत्नुभन्दा दुई घन्टा अगाडि नुहाएर सुत्नुपर्छ कि त्यो मेकअपले हाम्रो छाला स्किन नबिगारोस् भन्ने अर्थमा यी कुरालाई पनि हामीले विचार गर्नु राम्रो हुन्छ कि त्यो क्रिमको असर हाम्रो छालामा नपरोस् अस्पताल वा भवन निर्माण क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ तपाईँ लगातार धुलो प्रदूषण र किटाणु आदिको सम्पर्कमा रहनुहुन्छ यस्तो व्यक्तिले त सुत्नु अघि नुहाउनु पर्यो नुहाउने निर्णय आफ्नो शरीर वा दिनचर्याको हिसाबले गर्ने हो तर धेरै पटक नुहाउनबाट बच्नुपर्छ दिनमा धेरै पटक नुहाउँदा तपाईँको शरीरको गुड ब्याक्टेरिया हुन्छ हाम्रो शरीरमा ब्याक्टेरिया पनि गुड र ब्याज हुन्छ गुड ब्याक्टेरिया नष्ट हुन्छ धेरै पटक नुहाउँदा र छालाको सङ्क्रमण हुने सम्भावना बढेर जान्छ गुड ब्याक्टेरियाले तपाईँको छालाको रक्षा गर्ने काम गर्छ दैनिक धेरै पटक नुहाउने गर्दा हाम्रो छाला कमजोर हुन्छ यो गुड ब्याक्टेरिया कमजोर हुन्छ त्यस कारणले हाम्रो शरीरमा रोगले आक्रमण गर्ने सम्भावना बढेर जान्छ मेरो प्यारेमा हुँदै त्यसकारण यो कुरा पनि विचार गर्नुहोला यही यी कुराहरू ख्याल गर्नुपर्ने हुन्छ अब आफ्नो कामको प्रवृत्ति आफ्नो आफ्नो किसिमले हुन्छ आफ्नो व्यापार व्यवसाय काम धन्दा आफ्नो एकातिर हुन्छ या अर्कातिर कुरा गर्छ भन्ने लाग्ला कतिपय हो एक हिसाबले हो तर सकेसम्म हाम्रो स्वास्थ्य नै धन हो स्वास्थ्यभन्दा ठुलो धन केही पनि होइन शरीर बिगारी बिगारी शरीरमा रोगको गोदाम बनाएर शरीरलाई रोगको भण्डार बनाएर कमाएको पैसाको कुनै पनि अर्थ छैन त्यसकारण पहिलो प्रायोरिटी आफ्नो स्वास्थ्यलाई दिनुपर्छ है त्यो उनीहरूले नुहाउने समय पनि ख्याल गर्नुपर्छ नुहाउँदा जस्तो भोजनको पनि नियम हुन्छ नुहाउने पनि नियम हुन्छ सकेसम्म बिहान उठेर सूर्यदय सँगसँगै नुहाइ दुहाई गरेर आफ्नो दिनचर्या सुरु गरेको बहुत राम्रो धर्मशास्त्रले पनि यही भन्छ हाम्रो आयुर्वेदले पनि यही भन्छ है स्वास्थ्य विज्ञानले पनि बिहान उठेरै नुहाएको राम्रो मान्छ तर अब कामको प्रवृत्तिले मिल्दै नमिल्ने अवस्था रह्यो भने पनि विचार गर्नु सकेसम्म सकेसम्म हाम्रो शरीरमा ब्याड ब्याक्टेरियाको प्रवेश नहोस् भन्ने हो रोग आधीले रोग व्याधिले नछोस् भन्ने हो यी कुरामा विचार गर्ने हो लौ त मेरो बारेमा हुँदै आजलाई यो विषयवस्तु यति नै महत्त्वपूर्ण साथ र समयका लागि तपाईँलाई साधुवाद व्यक्त गर्न चाहन्छु सँगसँगै तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्टमा जनाउन लेख्न चाहिँ नबोल्नुहोला तर भाषा चाहिँ सभ्य प्रयोग गरिदिनु होला म तपाईँलाई एक सभ्य व्यक्तिका रूपमा देख्न सुन्न पढ्न चाहन्छु यो कुरा पनि तपाईँले नबिर्नुहोला हवस् त अर्को भिडियोमा अर्को विषयवस्तुका साथ हाम्रो भेट त जरू भइहाल्छ अहिले भने बिदा चाहन्छु जय होस्